नमस्कार साथीहरू। आज हामी सिभिल सब इन्जिनियरलाई प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशमा सोध्न सक्ने सम्भावित सेट ल्याएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला। यस्तै भिडियोको लागि कमेन्ट गर्नुहोला। यदि अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। कृपया ध्यान दिएर हेर्नुहोला। आजको सेट रहेको छ हाम्रो सेट 2 मिति 2072 3 महिना 15 गते सोधिएको सेट रहेको छ। अब ढिलो नगरी म क्वेसन नम्बर 1 तिर गए। इफ द स्मलेस्ट डिभिजन अफ भर्नियर स्केल इज ग्रेटर देन द स्मलेस्ट डिभिजन अफ मेन स्केल देन इट इज कल्ड भनेको छ। अप्सन ए मा डाइरेक्ट भर्नियर, बी मा इनडाइरेक्ट भर्नियर, सी मा रेट्रोग्रेड भर्नियर, डी मा सिम्पल भर्नियर भनेको छ। यसको सही एन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ हाम्रो अप्सन सी रेट्रोग्रेड भर्नियर। त्यस्तै क्वेसन नम्बर 2 तिर जाम। क्वेसन नम्बर 2 मा के छ भने द बियरिङ अब्जर्भ विथ अ प्रिज्मेटिक कम्पास इज भनेको छ। अप्सन ए मा होल सर्कल बियरिङ, बी मा क्वाड्रेन्टल बियरिङ, सी मा रिड्युस बियरिङ, डी मा नन अफ द एबभ। यसको आन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको आन्सर रहेको छ हाम्रो अप्सन ए होल सर्कल बियरिङ। होल सर्कल बियरिङ। यदि प्रिज्मेटिक कम्पासको ठाउँमा सर्बियर कम्पास भनेको थियो भने हाम्रो क्वाड्रेन्टल बियरिङ सिस्टम हुन्थ्यो। अब क्वेसन नम्बर 3 तिर जाउँ। क्वेसन नम्बर 3 मा छ डिटरमाइनिङ द डिफरेन्स इन इलिभेसन बिट्विन 2 पोइन्ट अन द सर्फेस अफ द अर्थ इज नोन एज भनेको छ। यसलाई अप्सन ए मा लेभलिङ भनिन्छ कि बी मा सिम्पल लेभलिङ, सी मा डिफरेन्शियल लेभलिङ र डी मा लङ्गिट्युडनल लेभलिङ भनेको छ। यसको आन्सर कमेन्ट गरौँ। यसको आन्सर रहेको छ हाम्रो अप्सन सी डिफरेन्शियल लेभलिङ। त्यस्तै क्वेसन नम्बर 4 तिर जाम। क्वेसन नम्बर 4 मा छ द मेथड अफ फाइन्डिङ आउट द डिफरेन्स इन एलिभेसन बिट्विन 2 पोइन्ट फर इलिमिनेटिङ द इफेक्ट अफ कर्वेचर एन्ड रिफ्र्याक्सन इज भनेको छ। ए मा रेसिप्रोकल लेभलिङ, बी मा प्रिसाइज लेभलिङ, सी मा डिफरेन्शियल लेभलिङ र डी मा फ्लाइ लेभलिङ। यसको सही एन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ हाम्रो अप्सन नम्बर 1, अप्सन नम्बर ए रेसिप्रोकल लेभलिङ। त्यस्तै हाम्रो क्वेसन नम्बर 5 तिर जाउँ साथीहरु। क्वेसन नम्बर 5 मा सोधिएको छ व्हाट इज द कन्स्टेन्ट अफ सिमेन्ट अफ एन एडिसनल अफ वाटर सेट एन्ड हार्डनेस फर्स्ट भनेको छ। अप्सन ए मा चाहिँ ट्राई क्याल्सियम सिलिकेट, बी मा ट्राई क्याल्सियम एल्युमिनेट, सी मा चाहिँ डाई क्याल्सियम सिलिकेट, डी मा फ्रीलाइम भनेको छ। यसको आन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ हाम्रो अप्सन बी ट्राई क्याल्सियम एल्युमिनेट। यदि हामीलाई स्ट्रेन्थ अल्टिमेट स्ट्रेन्थको कुरा भनेको थियो भने हाम्रो डाई क्याल्सियम सिलिकेट हुन्थ्यो। त्यस्तै हामीलाई अर्ली स्ट्रेन्थको कुरा भनेको थियो भने हाम्रो ट्राई क्याल्सियम सिलिकेट हुन्थ्यो। तर हामीलाई यहाँ हार्डेन्डको कुरा गरेको छ, त्यही भएर हाम्रो ट्राई क्याल्सियम एल्युमिनेट हुन्छ। त्यस्तै अप्सन 6 क्वेसन नम्बर 6 तिर जाउँ। द पेन्ट हाइली रेसिस्टेन्ट टु फायर इज भनेको छ। अप्सन ए मा इनामेल पेन्ट, बी मा एस्बेस्टस पेन्ट, त्यस्तै सी मा एल्युमिनियम पेन्ट, डी मा सिमेन्ट पेन्ट छ। यसको सही एन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ हाम्रो अप्सन बी एस्बेस्टस पेन्ट। त्यस्तै क्वेसन नम्बर 7 तिर जाम। क्वेसन नम्बर 7 मा रहेको छ द मोस्ट डक्टाइल मेटेरियल इज भनेको छ। ए मा स्टिल, बी मा प्लास्टिक, सी मा वुड, डी मा रबर। यसको आन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ हाम्रो अप्सन ए स्टिल इज द बेस्ट एन्सर। क्वेसन नम्बर 8 तिर जाउँ। फाइनली पाउडर बोन्ड क्ले इज कल्ड भनेको छ। ए मा फ्लाइ एस, सी मा सुर्की, बी मा सुर्की, सी मा जिप्सम, डी मा मोरराइन भनेको छ। यसको सही एन्सर के होला साथीहरु कमेन्ट गरौँ।
यसको सही एन्सर रहेको छ हाम्रो अप्सन बी सुर्की। त्यस्तै क्वेसन नम्बर 9 तिर जाउँ। रियल नम्बर इज द रेसियो अफ इनर्सिया फोर्स एन्ड भनेको छ। अप्सन ए मा भिस्कोसिटी, बी मा इलास्टिसिटी, सी मा ग्रेभिटेसनल फोर्स, डी मा सरफेस टेन्सन भनेको छ। यसको आन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको आन्सर रहेको छ हाम्रो अप्सन ए भिस्कोसिटी। अप्सन ए भिस्कोसिटी इज द बेस्ट एन्सर। त्यस्तै क्वेसन नम्बर 10 तिर जाउँ। क्वेसन नम्बर 10 मा छ हाम्रो टु मेजर भेरी लो प्रेसर हुई युज भनेको छ। ए मा ब्यारोमिटर, बी मा पिजियोमिटर, सी मा मोनोमिटर, डी मा डिफरेन्शियल मोनोमिटर भनेको छ। यसको आन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ हाम्रो पिजियोमिटर। अप्सन बी इज द करेक्ट एन्सर। यदि एटमोस्फेरिक प्रेसर मेजर भनेको टु मेजर एटमोस्फेरिक प्रेसर भनेको थियो भने ब्यारोमिटर हुन्थ्यो। यदि डिफरेन्स इन प्रेसर भनेको थियो भने हाम्रो मोनोमिटर हुन्थ्यो। यो तपाईहरुलाई नलेजको लागि। अनि क्वेसन नम्बर 11 तिर जाम। क्वेसन नम्बर 11 मा चाहिँ हाम्रो स्टक इज द युनिट अफ भनेको छ। ए मा सरफेस टेन्सन, बी मा भिस्कोसिटी, सी मा काइनेमेटिक भिस्कोसिटी, डी मा नन अफ एबभ भनेको छ। यसको आन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ हाम्रो अप्सन सी काइनेमेटिक भिस्कोसिटी। स्टक इज द युनिट अफ काइनेमेटिक भिस्कोसिटी। क्वेसन नम्बर 12 छ द रेट अफ फ्लो थ्रु भी नोज भ्यारिज भनेको छ। ए मा एच हो कि, बी मा एच को पावर 1/2 हो कि, सी मा एच को पावर 3/2 हो कि, डी मा एच को पावर 5/2 हो। यसको सही एन्सर कमेन्ट गरौँ साथीहरु। यसको सही एन्सर रहेको छ हाम्रो अप्सन डी एच को पावर 5/2। कसरी सम्झिने भन्दाखेरिमा भी नोज को भी र एफआईभी को भी लाई कनेक्ट गरेर सम्झिनु होला। भी नोज मा 5 आउँछ र h/3 h को पावर 3/2 भनेको यो रेक्टेंगुलर को एउटाको जाने अर्को भइहाल्छ। एफआईभी 5 को भी र भी नोज को भी लाई कनेक्ट गरेर सम्झिनु होला। क्वेसन नम्बर 13 मा जाम। रेट अफ चेन्ज अफ अ बेन्डिङ मोमेन्ट इज इक्वल टु भनेको छ। ए मा शियर फोर्स, बी मा स्लोप, सी मा डिफ्लेक्सन, डी मा नन अफ एबभ भनेको छ। यसको सही एन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ हाम्रो अप्सन ए शियर फोर्स। अप्सन ए शियर फोर्स। यदि यही क्वेसनमा यदि हामीलाई क्वेसनमा रेट अफ चेन्ज अफ शियर फोर्स भन्यो भने हाम्रो आन्सर के हुन्थ्यो लोड हुन्थ्यो। कहिलेकाहीँ रिभर्स भएर पनि सोध्न सक्छ यो, त्यही भएर यो पनि जानिराखौँ। क्वेसन नम्बर 14 तिर जाम। क्वेसन नम्बर 14 मा रहेको छ शियर फोर्स डायग्राम फर अ क्यान्टिलिभर बीम क्यारिङ यूडियल ओभर इट्स होल लेन्थ इज भनेको छ। ए मा रेक्टेंगुलर, बी मा ट्रायंगल, सी मा प्याराबोला, डी मा क्यूबिक प्याराबोला। यसको सही एन्सर के होला साथीहरु कमेन्ट गरौँ। यसको सही एन्सर रहेको छ अप्सन बी ट्रायंगल हुन्छ। शियर फोर्स डायग्राम फर क्यान्टिलिभर बीम क्यारिङ यूडियल को केसमा। त्यस्तै आजका लागि अन्तिम प्रश्न रहेको छ क्वेसन नम्बर 15। द प्रोडक्ट EI इज कल्ड के भनिन्छ। फ्लेक्सुरल रिजिडिटी भनिन्छ कि टोर्सनल रिजिडिटी भनिन्छ कि सेकेन्ड मोमेन्ट अफ एरिया भनिन्छ कि नन अफ द एबभ। यसको एन्सर कमेन्ट गरौँ साथीहरु। यसको सही एन्सर रहेको छ हाम्रो फ्लेक्सुरल रिजिडिटी। अप्सन ए इज द करेक्ट एन्सर। आजलाई यति नै। भिडियो हेर्दै गर्नु होला। हस्, thank you, bye bye. Thanks for watching video. Keep watching video and subscribe. Engineers Voila.